नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै स्वादिलो र हेल्दी लौका दालको रेसिपी शेयर गर्न जाँदैछु। सजिलोसँग बनेर तयार हुने यो लौका दाल बनाउन सुरु गरौँ। सुरुमा मैले एउटा यहाँ कुकर राखेँ। अब यो तातेको कुकरमा 1 चम्चा जति तेल राख्ने। तेललाई अब एकछिन तात्न दिने। तेल तातिसकेको छ। यसमा मैले हाफ टीस्पून जति जिरा राखेँ। जिरा यतिको फुराइसकेपछि यसमा मैले एउटा तेजपत्ता राखेँ। योसँग एउटा सुकेको खुर्सानी राखेँ। पिरो हजुरले आफ्नो स्वादअनुसार धेरै या थोरै राख्न सक्नुहुन्छ। अब यो तेजपत्ताहरू यतिको भुटिसकेपछि यसमा मसिनो गरी काटेको एउटा मिडियम साइजको प्याजलाई पनि एड गरिदिने। आगोको हिटलाई मिडियममा राख्ने र यसलाई हामीले चलाउँदै गोल्डन ब्राउन हुँदासम्म पकाउने। केही बेर प्याजलाई यसरी चलाउँदै पकाएपछि प्याजको कलर यहाँ हल्का चेन्ज भइसकेको छ। अब प्याजको कलर यतिको गोल्डन ब्राउन भइसकेपछि यसमा मैले हाफ टीस्पून बेसार राखेँ। बेसार राखेसँगै यहाँ मैले 1 चम्चा अदुवा र लसुनको पेस्ट पनि राखेँ। अब यसलाई हल्का फ्राई गर्ने। यतिखेर चाहिँ हामीले आगोको हिटलाई एकदमै लोमा राख्नुपर्छ, हैन भने मसलाहरू डढ्न सक्छ। यतिको फ्राई गरिसकेपछि यो मसलालाई यहाँ मैले हाफ टीस्पून जति जिराको धुलो राखेँ। त्यसैगरी यहाँ मैले हाफ टीस्पून धनियाको धुलो पनि राखेँ। अब यो मसलालाई पनि हामीले एकैछिन फ्राई गर्ने। यतिको फ्राई गरिसकेपछि मसला पाकिसकेको छ। मैले 3टा मिडियम साइजको टमाटरलाई काटेर यसरी यसमा एड गरिदिएँ। योसँग यसमा स्वादअनुसार नुन पनि एड गर्ने र अब यसलाई राम्रोसँग चलाउने। टमाटरलाई हामीले यहाँ एकछिन पकाउनको लागि छाडिदिने। केही बेर यतिको पकाइसकेपछि टमाटर राम्रोसँग गलिसकेको छ। यसलाई राम्रोसँग चलाइदिउँ। अब भने यसमा दाल एड गर्ने। मैले चाहिँ यहाँ चनाको दाल लिएकी छु, जसलाई चाहिँ मैले 20 मिनेट अगाडि नै भिजाएर राखेकी थिएँ। हजुरहरूले यो दाल बनाउँदाखेरि चनाको दाल बाहेक मसुरको दाल र मुङको दाल युज गरेर बनाउन सक्नुहुन्छ। अब भने हामीले आगोको हिटलाई मिडियममा राख्ने र यो दाललाई 1 मिनेट जति राम्रोसँग यो मसलाहरूसँग चलाउँदै भुटेर पकाउने। यसलाई 1 मिनेट जति राम्रोसँग पकाइसकेपछि अब भने यसमा हामी लौका एड गर्नेछौँ। मैले चाहिँ यहाँनिर मसिनो गरी काटेर लिएकी छु लौकालाई। अब यो काटेर राखेको लौकालाई यो दालमा एड गरिदिने। लौका राखिसकेपछि पनि हामीले यसलाई राम्रोसँग मिक्स गरेर 1-2 मिनेट चाहिँ भुट्नुपर्ने हुन्छ। केही बेर यसलाई यसरी चलाएर भुटिसकेपछि अब यसलाई ढाकेर 2 मिनेट जति पकाउनको लागि राख्ने। 2 मिनेट जति ढाकेर यसलाई मसलाहरूसँग राम्रोसँग पकाइसकेपछि यसलाई एकचोटि चलाइदिउँ। यतिको चलाइसकेपछि यसमा मैले हाफ टीस्पून जति रातो धुलो खुर्सानी राखेँ। योसँग यसमा मैले हाफ टीस्पून जति चिकन मसला राख्दैछु। यदि हजुरसँग चिकन मसला छैन भने गरम मसला राख्न सक्नुहुन्छ। यसले चाहिँ यसलाई एकदमै मिठो स्वाद दिन्छ। अब यसलाई एकैछिन मिक्स गरेर चलाइदिने। यतिको चलाइसकेपछि अब यसमा पानी एड गर्ने। हजुरलाई कतिको झोल मनपर्छ दालमा त्यही अनुसार हजुरले यसमा पानी एड गर्न सक्नुहुन्छ। मैले ठुलो कपबाट 2 कप जति पानी एड गरेँ। पानी एड गरिसकेपछि यसलाई एकचोटि राम्रोसँग चलाइदिउँ। अब कुकरको बिर्को लगाइदिने र यसलाई हामीले सिटी लाउन राखिदिने। आगोको हिटलाई चाहिँ हामीले मिडियममा नै राख्नेछौँ। हजुरले लिनुभएको दाल कतिको छिटो पाक्छ त्यो अनुसार हजुरले यसमा हेरेर सिटी लगाउनु होला, किनभने लौका पाक्न धेरै टाइम लाग्दैन। मैले चाहिँ यहाँनिर 5 सिटी लगाएँ। राम्रोसँग 5 सिटी लागिसकेपछि अब ग्यासको हिटलाई अफ गरिदिने र यसलाई आफै सेलाउन दिने, अनि मात्र हामीले यसको बिर्को खोल्नेछौँ। केही बेर यो आफै सेलाइसकेपछि अब भने चेक गरौँ। यो दालबाट एकदमै मिठो बास्ना आइरहेको छ र यो मजाले पाकी पनि सकेको छ। अब यस्तो खालको एउटा डाडु लिने र जति सक्दो यसलाई राम्रोसँग म्यास गरिदिने। यतिको म्यास गरिसकेपछि अब हजुरहरूले रोटीसँग खानुहुन्छ भने चाहिँ यसलाई यतिकै ग्रेभी राख्नु होला, एकदमै स्वादिलो हुन्छ। यदि हजुरले खानासँग खानुहुन्छ भने चाहिँ यसमा अलिकति पानी एड गरेर यसलाई अलिकति पातलो बनाउन सकिन्छ। मैले चाहिँ ठुलो कपबाट 1 कप पानी एड गरेँ र ग्यासको हिटलाई फेरि अन गरेर यसलाई एकछिन उमाल्नको लागि राखिदिएँ। यसलाई चाहिँ अब हामीले राम्रोसँग उमाल्ने। यदि हजुरलाई नुन कम जस्तो लाग्छ भने पानी थपेपछि यसमा हल्का नुन पनि थप्नु होला। केही बेर यसलाई यसरी उमालिसकेपछि अब भने यो तयार भइसकेको छ। मसिनो गरी काटेको हरियो धनिया राखिदिने।
ग्यासको हिटलाई अफ गरिदिने र यसलाई तातो सर्भ गर्ने। एकदमै छिटो र मिठो हेल्दी लौका दाल बनेर तयार भइसकेको छ। यदि हजुरको बच्चाहरू यसरी लौका खान रुचाउनन् भने हजुरहरूले यसरी नै लौका दाल बनाएर दिनुहोला। यो एकदमै हेल्दी पनि हुन्छ र बच्चाहरूले एकदमै मन पराएर पनि खाने गर्छन्। हजुरहरूले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला र हजुरहरूलाई मैले बनाएको रेसिपी कस्तो लाग्यो यदि मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला र यस्तै नेपाली खानेकुराहरूको छिटो मिठो रेसिपीहरूको लागि मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्यांक यू।